हामी त अहिले चेपुमा परेका छौँ के विदेशी सिनेमाहरूले हामीलाई खर्लाप्पै अहिलेको आजको दिनसम्म पनि हामीलाई ओभरटेक गरिरहेको छ। हाम्रो भनाइ के हो भन्दाखेरि केही समय नेपाली सिनेमालाई संरक्षण गर्नुपर्छ। संरक्षण भनेको केले हुन्छ भन्दा राज्यको नीतिले। आजको दिनको हिन्दी सिनेमा, अङ्ग्रेजी सिनेमा र नेपाली सिनेमा चाहिँ कस्तो भएको छ भन्दाखेरि 20 वर्षको एउटा जवान मान्छे र 4-5 वर्षको मान्छेलाई त्यो रिङमा बसेर फाइट खेलाए जस्तो भइरहेछ के। विशेष गरी राज्यको निकायले कम्तीमा कोटा सिस्टम लगाउने हो कि कतिवटा राज्यमा चाहिँ तपाईँलाई राष्ट्रिय भाषाको सिनेमा चल्दैन क्या। चले पनि तपाईँलाई ट्याक्स एकदम हाई छ क्या। त्यसको इन्स्पायर भयो भने हुबहु चोर्नु पो हुँदैन। जस्तै तपाईँले पहेँलो भेष लगाउनु भएको छ भने मैले पहेँलो भेष लाउनु नपाउने। कुनै पनि देशमा नेगेटिभिटी नै बढी चाहिँ चल्छ। राम्रो न्युज भन्दाखेरि बढी चोर्यो अथवा यसले मार्यो, यसले हिर्कायो, यसले कुट्यो, यसले भत्क्यो भन्ने नि चल्छ। हिजो हुबहु चोर थियो, हुबहु। तर अहिले मैले अघि पनि भने नि यहाँलाई कन्टेम्पोरेरी सिनेमाहरू बनेको छ क्या। तर मौलिक सिनेमाहरू अझै बनेको छैन। यो चाहिँ एक्ज्याक्ट हो। कलाकार पनि एउटा मान्छे हो के। पहिला त मान्छे हो नि, ऊ सचेत हुनुपर्छ राजनीतिसँग भन्ने कुरा गर्छु। थ्याङ्क यू। तपाईं चलचित्र क्षेत्रमा केको लागि प्रवेश गर्नुभयो? सुरुमा त व्यावसायिक हिसाबमै हो। तर सिनेमा उद्योग भनेको यो व्यवसाय मात्र नभएर यो भाषा, कला, संस्कृतिसँग गाँसिएको एउटा महत्त्वपूर्ण क्षेत्र भएको हुनाले सुरुमा त एउटा कुनै भिजन बिना नै मान्छे प्रवेश गर्छ, त्यस्तै अवस्था थियो युवा अवस्था। म पनि त्यही हिसाबले चाहिँ प्रवेश भएको हो। तर बिस्तारै सिनेमा निर्माणको क्रममा अब सङ्घ संस्थाहरूतिर पनि अब आइयो, त्यसपछि नीति निर्माण गर्ने तहहरूतिर पनि आफू पुगिएको हुनाले स्टार्टिङ फेजमा चाहिँ एउटा त्यो बेलाको विमको आधारले प्रवेश गरियो र निरन्तर अहिलेसम्म पनि यही क्षेत्रमा छु। तपाईले 5-6वटा चलचित्र जस्तै पापी मान्छे 2, सङ्गम यस्ता दर्जनौं चलचित्रहरू तपाईले निर्माण गर्दै गर्दाखेरि तपाईलाई फाइदा कतिको भयो, बेफाइदा कतिको भयो र यसबाट आम्दानी कतिको भयो तपाईलाई? अनि यो त व्यवसाय हो। व्यवसाय भन्नाले एउटा व्यवसायभित्र रहँदाखेरि हामी अहिलेसम्म टिकिरहेको छौँ भन्दाखेरि त अब यसले मलाई मुनाफा नै दिएको छ मैले भन्नुपर्छ। किन भन्दाखेरि जोइन्ट भेन्चरमा मैले धेरै सिनेमाहरू गरेँ। सिङ्गल ब्यानरमा मैले 9वटा सिनेमा गरेँ मेरो एकल निर्माणमा। त्यसपछि तपाईँलाई जोइन्ट भेन्चरमा त मैले 22-23वटा सिनेमाहरू गरेँ। जम्मा मेरो सिनेमाको केयरमा अहिले 32-33वटा सिनेमाहरू निर्माणको क्रममा भए। त्यसमा मलाई समग्रगत हिसाबमा यहाँसम्म पुर्याउन अहिलेसम्म टेवा पुगेको छ भन्नुपर्छ मैले चाहिँ। होइन, त्यो मलाई फाइदा भन्ने कुरा त हुँदैन यसमा। सङ्घ संस्था भनेको एउटा सेवामूलक हो। हामीले सङ्घ संस्थामा रहेर सङ्घ संस्थाको नीति र उद्देश्य अनुसार कति काम गर्न सक्यौँ र त्यो नीति र उद्देश्यसँग जोडिएको तमाम चलचित्र कर्मीहरूको मनोकांक्षा चाहिँ संस्थाले कति बोक्न सक्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। विशेष गरी अब मिडियामा मैले यसो गरेँ उसो गरेँ भन्दा पनि विशेष गरी त्यतिखेर मैले के गरेँ भनेर मेरा सहकर्मीहरू चलचित्र कर्मीहरूले बताउने कुरा हुन्छ। मैले त अहिले तपाईँको अगाडि यो गरेँ त्यो गरेँ यसो गरेँ उसो गरेँ भन्ने कुराहरू अगाडि आउँछ। तर के हो भन्दाखेरि जतिखेर म सङ्घ संस्थामा प्रवेश गरेको थिएँ त्यतिखेर तपाईँलाई भर्खर यो डिजिटलहरू चाहिँ सिनेमा उद्योगमा चाहिँ प्रवेश भएको थियो। यसलाई स्थापित गर्नुको लागि हामीले के कस्ता भूमिका खेल्यौँ हिजोका दिनको कुरा र आज कन्टेम्पोरेरी सिनेमाहरू बने। हिजो सूत्रबद्ध सिनेमाहरू बन्थे। 4वटा गीत, 4वटा फाइट, हिन्दी सिनेमा हेरो 4-5वटा अथवा विदेशी सिनेमा हेरो अनि त्यसलाई गिमिक्स गरेर एउटा लाइन बनाएर बन्ने चलन थियो। गीत अनिवार्य चाहिन्थ्यो अनि त्यसमा फाइटहरू ढासम र ढिसुम चाहिन्थ्यो त्यो बेलाको बेला। तर यसरी सिनेमा हुँदैन भनेर निर्माता सङ्घले त्यतिखेर उठाएको हो कि। किनभने अब चाहिँ तपाईँलाई रेडिमेड सिनेमाहरूले चल्दैन, समय अनुकूल जानुपर्छ भन्ने हिसाबमा अब सिनेमा कन्टेम्पोरेरी बन्नुपर्छ भन्ने कुरा चाहिँ निर्माता सङ्घमा उठेर त्यो कुराहरू हामीले उठाउँदै गयौँ र अहिले त्यो कुराहरू लागू भएको छ र तपाईँ हामीले आज त्यसको अनुहार देखाएका छौँ। र डिजिटल युगको सुरुवात मेरै कार्यकालबाट भएको हो। किनभने त्यतिखेर भर्खर प्रवेश हुँदाहुँदै म सङ्घमा आएको थिएँ।
संस्थामा मैले धेरै लामो समय काम गरेँ। संस्थामा काम गर्दाखेरि म चलचित्र विकास बोर्डको पनि अध्यक्ष भएको हुनाले त्यहाँ चाहिँ राज्यको एउटा मुख्य संयन्त्र भएको हुनाले चलचित्र उद्योगलाई यो समयमा कसरी अघि बढ्ने, कस्ता नीति नियमहरू चाहिन्छन्, कस्ता नियमहरूले चाहिँ कम्तीमा चलचित्र उद्योगलाई चाहिँ परिवर्तन गरेर अगाडि लानु सकिन्छ भन्ने कुरा चाहिँ विशेष विकास बोर्डले चाहिँ तय गर्ने हुनाले मैले जति सके, जति बुझेको थिएँ, जति जानेका थिएँ, मैले कामहरू अगाडि बढाएर गएँ। तपाईले नेपाली चलचित्रलाई चाहिँ कसरी फाइदा पुर्याउनु भयो, कतिको टेवा पुग्यो? मैले टेवा पुर्याउनु भन्दा मैले जान्ने, मैले गर्ने हो, मैले तपाईँलाई बुझेका कुराहरू अगाडि लाने हो। जहाँसम्म नराम्रो कुरा चाहिँ मैले चलचित्र उद्योगलाई पस्केको छु जस्तो लागेन। निरन्तर मेरो युवा अवस्था र यो अवस्थासम्म म आइपुग्दाखेरि मैले कतिवटा सिनेमा निर्माण गरेँ र चलचित्रसँग बस्दाखेरि कम्तीमा पनि चलचित्रमा रहेका र निर्माण व्यवसायीहरूलाई के कस्ता कुराहरूलाई फाइदा दिए। जस्तै बजार व्यवस्थापनको कुरा, सिनेमाहरू यहाँ धेरै बन्छन् तर कस्तो छ भन्दाखेरि त्यो बनेका सिनेमाहरूले नेपालमै बजार पाएको छैन। तर बजार चाहिँ हामीले कहाँ खोज्छौँ? विदेशमा खोज्छौँ। यो कुरा त 1 2 3 तरिकाले अगाडि जानुपर्ने हो नि। हामी 1 नम्बरको कुरा गर्छौँ तर एकैचोटि हामी 10मा जम्प गरिरहेको हुन्छौँ। यो प्रक्रियागत अन्तर्गत मलाई चाहिँ म साथीभाइहरूलाई भन्ने कुराहरू चाहिँ मैले यही नै हो कि किन भन्दाखेरि पहिला बजार नेपालमै खोज्नु पर्यो। अनि बजार हामीले नेपालमा पाइसकेपछि हामीले अन्तर्राष्ट्रिय स्तरमा हामीले बजार व्यवस्थापन, बजार भनेको चाहिँ के हो भन्नुहुन्छ भने जति हामीले नेपाली सिनेमा चाहिँ खपत गर्नु सक्यो, नेपालीहरूलाई चाहिँ मन पराउने बनाउनु सक्यो, त्यसलाई बजार भनिन्छ। जस्तै हाम्रो बजार त्यसपछि इन्डियामा खोज्ने हो, मिडल इस्टमा खोज्ने हो, त्यसपछि तपाईँलाई अहिले थुप्रै अरब देशहरूमा खोज्ने, जहाँ जहाँ नेपालीहरू चाहिँ धेरै बसोबास गर्नुहुन्छ, जहाँ नेपालीको बसोबास अलि धेरै छ, जे भने रोजगारीमा गएको हिसाबले पनि अथवा वहीँ बसोबास गरेको हिसाबले पनि त्यो हिसाबले चाहिँ त्यो कुराहरूमा विशेष मैले फोकस गरेको हुनाले मैले धेरै हदसम्म चाहिँ यो कुराहरू पुरा गरेँ जस्तो मलाई चाहिँ लाग्छ। त्यो हिसाबले पनि चलचित्र उद्योगलाई मैले केही दिनु सकेँ भन्ने नै हो मेरो तर्फबाट। तपाईँले बजार व्यवस्थापनको कुरा गरिराख्दाखेरि अहिले पनि कस्तो छ भने हामीले हेर्दाखेरि कुनै एउटा हिन्दी फिल्म आयो भने चाहिँ नेपाली चलचित्रलाई अलिकति पछाडि लाने, त्यसलाई चाहिँ पछि राख्दिउँ भनेर नेपालीहरूले नै अलिकति पछाडि सारेको हुनाले अलिकति बजार व्यवस्थापन चाहिँ अलिकति सकस भएको हो कि तपाईँको विचारमा के लाग्छ? होइन, एक्ज्याक्टली कस्तो भने हामी त अहिले चेपुमा परेका छौँ कि विदेशी सिनेमाहरूले हामीलाई खर्लाप्पै अहिलेको आजको दिनसम्म पनि हामीलाई ओभरटेक गरिरहेको छ। अब यसरी नै तपाईँलाई खुल्ला नीति तरिकाले छोड्ने हो भने त नेपाली सिनेमाको चाहिँ तपाईँलाई कहिले पनि प्रगति हुँदैन। हाम्रो भनाइ के हो भन्दाखेरि केही समय नेपाली सिनेमालाई संरक्षण गर्नुपर्छ। संरक्षण भनेको केले हुन्छ भने राज्यको नीतिले। कम्तीमा तपाईँले यो चाहिँ कस्तो आजको दिनको हिन्दी सिनेमा, अङ्ग्रेजी सिनेमा र नेपाली सिनेमा चाहिँ कस्तो भएको छ भन्दाखेरि 20 वर्षको एउटा जवान मान्छे र 4-5 वर्षको मान्छेलाई त्यो रिङमा बसेर फाइट खेलाए जस्तो भइरहेछ क्या। अनि त्यसरी त त्यो त प्रतिस्पर्धै हुँदैन नि। त्यस्तै सिनेमा उद्योगमा पनि उनीहरू म्याच्योर्ड, उनीहरूको इतिहास, उनीहरूको ग्रो अप, उनीहरूको टेक्निकल, उनीहरूको कन्टेन्ट धेरै ठुलो भोल्युममा हुन्छ। नेपाली सिनेमाले त्यो बोक्नु सकिरहेको अवस्था छैन। यसको लागि के गर्ने भन्दा त मेकरहरूले भन्दा पनि विशेष गरी राज्यको निकायले कम्तीमा कोटा सिस्टम लगाउने हो कि कोटा सिस्टम भनेको धेरै देशहरूमा छ, किनभने यहाँको स्थानीय भाषा संस्कृति पनि लोप हुनसक्छ भनेर युरोपका धेरै देशहरूमा, इन्डियामै कतिवटा राज्यमा चाहिँ तपाईँलाई राष्ट्रिय भाषाको सिनेमा चल्दैन क्या। चले पनि तपाईँलाई ट्याक्स एकदम हाई छ क्या। त्यो हिसाबले हामीले नेपालमा पनि गर्नु पर्यो कोटा सिस्टम। विशेष गरी हिन्दी सिनेमा वर्षमा कतिवटा ल्याउने त? 5 वटा ल्याउने कि 10 वटा ल्याउने कि होइन? अङ्ग्रेजी सिनेमा कतिवटा ल्याउने? एउटा कोटा सिस्टममा गर्नु पर्यो केही वर्ष है। त्यसपछिदेखि के हो भन्दाखेरि कि त सिनेमा हलहरूलाई हामीले कम्तीमा पनि स्वदेशी सिनेमा चलाउने वातावरण दिनु पर्यो। त्यो भनेको चाहिँ कम्तीमा पनि 1/3 नेपालमा बनेका नेपाली सिनेमा हलले नेपाली सिनेमा चलाउनु पर्छ भनेर चाहिँ तपाईँलाई एउटा नीति र ऐन ल्याउनु सकिएन भने तपाईँले हामीले यो प्रकारको दुरवस्था अझै पनि धेरै वर्षसम्म चाहिँ हामी टिक्न सक्छौँ। किनभने नेपाली प्रडक्ट कुनै पनि हालत विदेशी प्रडक्टसँग आजको दिनसम्म फाइट गर्नु सक्ने अवस्थामा रहँदैन। सिनेमा पनि एउटा प्रडक्ट हो कि। त्यो कारणले गर्दाखेरि उनीहरूको भोल्युम, उनीहरूको टेक्नोलोजी, अघि नै मैले यहाँलाई भने नि, त्यो हिसाबले पनि मैले भनेको चाहिँ के छ भने केही वर्ष
कि बन्देज लगाउनु सकिन्न भने बन्देज लगाएर अरूको सिनेमालाई बन्देज लगाएर नेपाली सिनेमा चाहिँ विकास हुन्छ भन्ने पक्षमा पनि होइन। तर तिनीहरूको सिनेमाबाट पनि हामीले के सिक्छौँ त्यो पनि आउनुपर्छ, तर सीमित मात्रामा। अनि सीमित मात्रामा नेपालमा हिन्दी सिनेमा आइदियो भने अरू सिनेमा त नेपालीहरू चल्छ नि त यहाँ त। नेपाली सिनेमाले अलिकति बजार लिइसकेपछि अनि विदेशी सिनेमालाई खुल्ला नीतिमा जाने भन्ने कुरा चाहिँ कम्तीमा राज्यले जबसम्म चाहिँ इङ्गित गर्नु सक्दैन तबसम्म चाहिँ कस्तो भने नेपाली सिनेमाले फड्को मार्नु चाहिँ अलिकति सक्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, मेरो आफ्नो ओपिनियन। र मैले यो कुराहरू योभन्दा अगाडि पनि भनिरहेको अवस्था चाहिँ हो। नेपाली चलचित्र क्षेत्र अलिकति पुरानो भएको भन्नुहुन्छ होइन, अरूको दाजुमा हेर्दाखेरि अलिकति पुरानो प्रविधिबाट आएको हुनाले अलिकति फरक पनि छ भने यो हुँदाहुँदै पनि नयाँपनलाई तान्दा पनि कस्तो भइदिरहेछ नि, चोरेको बढी भन्ने भइरहेछ कि आफ्नो लोक भाकालाई मात्रै अन्कित गरेर अगाडि बढाउन पनि सकिन्थ्यो होला नि त। यो चोरेको आरोप चाहिँ बारम्बार किन लाग्छ त नेपाली चलचित्र क्षेत्रलाई? होइन, यस्तो हो, यो क्रिएसन भनेको कुरा चाहिँ कस्तो छ भन्दाखेरि अलिकति यो कपी सिस्टममा बढी ढल्ने गरिरहेको छ क्या। जस्तै हामीले नेपालमा मात्र नभएर यो बलिउडमा पनि हलिउडमा पनि, जस्तै म तपाईँलाई कलरको कुरा गर्छु, कोहीसँग इम्प्रेसन हुनु त सकिन्छ नि, अथवा कसैसँग चाहिँ इन्सपायर हुनु त सकिन्छ नि होइन। तर त्यसको इन्सपायर भयो भने हुबहु चोर्नु पो हुँदैन। जस्तै तपाईँले पहेँलो भेष लगाउनु भएको छ भने मैले पहेँलो भेष लाउनु नपाउने अथवा अरूले पहेँलो भेष लाउनु नपर्ने, तर त्यसको डिजाइन फरक हुन्छ नि त। त्यो हिसाबले कसरी लिनुपर्छ, इन्सपायर भनेको नि के हो भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने अवस्था हुन्छ। हुन त तपाईँलाई कुनै पनि क्षेत्रमा कुनै पनि देशमा नेगेटिभिटी नै बढी चाहिँ चल्छ। राम्रो न्युज भन्दाखेरि बढी चोर्यो अथवा यसले मार्यो, यसले हिर्कायो, यसले कुट्यो, यसले भत्क्यो भन्ने नि चल्छ। त्यो हिसाबले नेगेटिभ लयमा लानु अर्कै कुरा हो। तर के हो भने हिजोको दिनभन्दा आज नेपाली सिनेमा चाहिँ सुदृढीकरण चाहिँ भएको छ। हिजो हुबहु चोर थियो, हुबहु, तर अहिले मैले अघि पनि भने नि यहाँलाई कन्टेम्पोरेरी सिनेमाहरू बनेको छ क्या, तर मौलिक सिनेमाहरू अझै बनेको छैन। यो चाहिँ एक्ज्याक्ट हो। राष्ट्रियता बोकेका सिनेमाहरू अझै बनेका छैनन्। त्यो कसले, निजी क्षेत्रले त गर्नु अलिकति असम्भव होला अहिलेको फेरि पेन्डेमिकमा पनि। तर के हो भने राज्यले आफ्नो नीति कस्तो लिन्छ, राज्य भनेको चाहिँ चलचित्र विकास बोर्ड हो। चलचित्र क्षेत्रको लागि विकास बोर्डले कसरी यो नीतिहरूलाई अगाडि बढाउँछ र यो क्षेत्रको सुदृढीकरणको सुरुवात चाहिँ कसरी गर्छ भन्ने कुरा चाहिँ हामीले पनि त्यहाँ आउने नेतृत्वलाई हामीले जानेका बुझेका सल्लाह सुझावहरू दिइरहेको अवस्था छ। तर अवश्य पनि के हो भन्दाखेरि यो स्थितिबाट चाहिँ अब नेपाली सिनेमा अघि बढेन भने नेपाली सिनेमाको भविष्य चाहिँ म सुनिश्चित देख्दिनँ। त्यही भएर हामी अग्रसर हुनु पर्यो। हामीले केही नयाँ नौला र मौलिक सिनेमाहरूतिर पनि ध्यान जबसम्म हामी दिँदैनौँ तबसम्म हामीले यो कुराहरू, यो एजेन्डाहरू बोलिराख्नु चाहिँ त्यति सन्दर्भिक हुन्छ जस्तो पनि मलाई चाहिँ लाग्दैन। त्यस्तो तपाईँ त अहिले त राजनीतिमा पनि सक्रिय देख्नु भएको छ होइन, कुन पार्टीमा आबद्ध हुनुहुन्छ, कसरी अगाडि बढिराख्नु भएको छ? त्यस्तो राजनीतिमा त्यति सक्रिय त नभनौँ, तर अब यो समाजमा बसिसकेपछि कुनै न कुनै विचार लिएरै उभिनुपर्छ भन्ने मेरो मान्यता हो। किनभने एउटा सचेत नागरिकले कम्तीमा पनि यो देशमा के भइराखेको छ, क्षेत्रमा के भइरहेछ, समाजमा के भइरहेछ भन्ने कुराको जानकारी हुनुपर्छ भन्ने कुरा चाहिँ हो। म अवश्य पनि डेमोक्रेट लाइनमा छु। मैले डेमोक्रेट विचारलाई अगाडि लगेर आएको छु। अहिले डेमोक्रेटहरूको अहिलेको स्थानीय लेभल, अहिले नगर समितिको भर्खर चुनावहरू लगभग कति जिल्लामा सिद्धिएको अवस्था छ। अब जिल्ला र तपाईँलाई यो अधिवेशन प्रतिनिधि अथवा सेकेन्ड चरणको चाहिँ अब चुनावहरू अब फाइनल्ली बाँकी छन्। यही कुरामा हामीले जति सक्दो बुझ्दो त्यस्तो भयङ्कर ठुलो तरिकाले राजनीति र पोलिटिक्स गरेको पनि होइन, तर अवश्य पनि हामीले पोलिटिक्स बुझ्नुपर्छ भन्ने मान्यता हो क्या। किनभने यहाँ तपाईँलाई दाल चामलको पनि भाउ बढ्दाखेरि त्यहाँ पनि पोलिटिक्स चाहिँ मिसिएको हुन्छ। त्यो कसरी बढिरहेछ, त्यो पैसा कहाँ जान्छ, हामीले ट्याक्सहरू चाहिँ गभर्मेन्टलाई तिरिरहेको अवस्था छ। त्यो ट्याक्सहरू के भइरहेछ, कसो भइरहेछ जान्नुपर्ने कुराहरूमा रहेर पनि आफूले विचारलाई चाहिँ बुझेपछि आफ्नो नजिक भएको साथीभाइहरूलाई, आफ्नो क्षेत्र, आफ्नो परिवारलाई अथवा आफ्नो समूहलाई बताउनुपर्छ। त्यसलाई चाहिँ अब राजनीति भन्दो रहेछ। तर यसलाई राजनीति पनि नभनौँ होइन। आफ्नो हिसाबले कसैले पोलिटिक्स गरिस् तैँले भन्छ अथवा गर्नुभयो भन्छ, त्यो अर्को कुरा हो। तर
हामी सचेत नागरिकले कुनै न कुनै विचार लिएर अगाडि चाहिँ बढाउनुपर्छ। किनभने नेपाल यस्तो कन्डिसनमा गइसक्यो कि जब कुनै पनि सर्वसाधारणको आवाज चाहिँ बुलन्द भएर सडकमा आउँदैन तबसम्म कुनै पनि कुराहरू चाहिँ परिवर्तन हुँदैन भन्ने चाहिँ हामीले विगतको कुराले सिकाइसकेका छ। त्यसरी पनि तपाईँ हामी सबै पनि सही कुराको लागि अब आवाज उठाएर अगाडि बढ्नुपर्छ। त्यो बढ्ने कुरालाई नै यहाँ चाहिँ राजनीति भन्दो रहेछ क्या। यस्तो पछिल्लो समय त राजनीतिको कुरा गर्दाखेरि कलाकारहरूको अलिक धेरै चाप बढ्या जस्तो देखिन्छ, यो चाहिँ किन होला? मलाई त त्यस्तो लाग्दैन, जति बढ्नुपर्ने त्यति बढेको छैन। किनभने कलाकार पनि एउटा मान्छे हो के, पहिला त मान्छे हो नि, ऊ सचेत हुनुपर्छ राजनीतिसँग भन्ने कुरा गर्छु। किन भन्दाखेरि तपाईँले हलिउड बलिउडमा हेर्नुहोस् न, आज हाम्रो क्षेत्र चाहिँ किन तपाईँलाई यो स्थानमा छ र बलिउड हलिउड किन माथि छ भन्दाखेरि हाम्रो चलचित्रको कुनै पनि इस्युजहरू नेसनल इस्यु भएकै छैन, राष्ट्रिय इस्यु भएकै छैन क्या। हामी कराई मात्र आएछौँ, हामी विकार बोर्डसम्म जान्छौँ, सञ्चार मन्त्रालयमा सक्यो हाम्रो कुरा। अब बजेट आउँदा पनि हाम्रो कुराहरूमा हेर्नुहोस् कसरी चाहिँ हामी निरुत्साहित गरिरहेको अवस्था छ। यही पेन्डेमिकको बेला हेर्नुहोस् चलचित्र क्षेत्रलाई कतिसम्म राज्यले चाहिँ तपाईँलाई प्रायोरिटीमा राखेका छैन भन्नुहोस् त। सबभन्दा पहिला बन्द गर्ने, अहिलेसम्म पनि नखोल्ने, खोल्ने अहिले खोलिएको छ काठमाडौँ उपत्यका मात्र अरे। अनि एउटा सिनेमा रिलिज गर्दा चाहिँ काठमाडौँ मात्र रिलिज गर्ने, यो भनेको त मास एउटा मिडियाको सशक्त एउटा फिल्म रिलिज गर्दा त काठमाडौँ मात्र रिलिज गरिँदैन नि, अल नेपाल। अब त्यसरी गर्ने अवस्थामा सरकारले जबरजस्ती खोल्दै पनि अहिले कुनै पनि सिनेमाहरू चाहिँ रिलिज भएको अवस्था यदा कदा चाहिँ सुटिङ चाहिँ भइरहेछ। त्यो हिसाबले पनि के हो भन्दाखेरि यो हामीले पोलिटिक्स नजानेरै नगरेरै हो। पोलिटिक्स गर्यो भने एउटा कलाकार एउटा पार्टीको त होइन, तर हामी सचेत त हुनु पर्यो नि। हाम्रो इस्युहरू राष्ट्रिय इस्यु हुनुको लागि, पार्लियामेन्टमा बहस हुनुको लागि हामी मध्येको कोही त त्यहाँ पुग्नु पर्यो नि। अनि नै हाम्रो चाहिँ नीति नियम र हाम्रो सुदृढीकरणमा अगाडि बढ्छ। हामी अहिलेसम्म त्यो क्षेत्रमा पुगेकै छैन, कसैले कोसिसै गरेका छैन। 2-4 जना पुग्नु त पुग्नु भएको छ, तर उहाँहरूको चाहिँ कस्तो भने भोल्युम, उहाँहरूको चाहिँ कस्तो भने बोली त्यो हिसाबले सशक्त भएर आएको अवस्था चाहिँ छैन। त्यो भएर पनि आम नेपाली भएको हिसाबले नेपाली हो पहिला, त्यसपछि कुनै पेसा गरिन्छ, त्यो पेसा भनेको सेकेन्डरी कुरा हो। तर नेपाली मान्छे भएपछि अलिकति भए पनि समाजका चेतना चाहिँ हुनुपर्छ। त्यो चेतना जान्ने क्रममा चाहिँ हामीले विचारलाई पक्रिनुपर्छ र अगाडि एकदमै डटी पोलिटिक्स पो गर्नुहुन्न त। तपाईँ एउटा विचार लिनुहुन्छ, म विचार कुटाकुट गर्नुपर्छ भन्ने होइन नि, अलिकति त्यसको पनि चेतनाको वृद्धि भएको छैन। हेर्नुहोस् त युरोपतिर मान्छेहरूले पोलिटिक्स गर्छ त, तर यो इन्डिया र नेपालमा चाहिँ यो डटी पोलिटिक्स हो क्या। यो कुरालाई पनि बिस्तारै दिन प्रतिदिन हामीले सुधारेर तपाईँ हामीबाटै यो सुध्रिनु पर्छ भन्ने मलाई लाग्छ र बुझाउनुपर्छ, बुझ्नुपर्छ आफूले पनि भन्ने लाग्छ। त्यो कारणले यसलाई जति सकिन्छ आफू र आफूले गर्ने हो र अरू कुराहरू त अब आफ्नो परिणाम आफ्नो अगाडि नै आउँछ भन्ने लाग्छ। मैले थोरै तपाईँलाई जोड्न चाहे, चलचित्र सङ्घसँग जो आबद्ध भएका प्राविधिकदेखि कलाकारहरू जो पनि दुःख परेको हुन्छ होइन, आफूलाई दुःखको घडीमा चाहिँ प्रायः जस्तो तपाईँलाई सम्झिने गर्छन्, किन होला? होइन त्यो त यस्तो हो, अब हामी एउटा मध्यम, म अहिले पनि स्ट्रगलै पिरियडमा हो होइन, सङ्घ संस्थामा बसेँ, बोर्डमा बसेँ। तर कस्तो भने कसैको पीडा पनि हाम्रो पनि पीडा हो भने अलिकति सहयोगको भावना चाहिँ सबैमा सबैले राख्नुपर्छ भन्ने कुरा हो क्या। यहाँ त आफूलाई फाइदा भयो भने यहाँको तपाईँलाई एउटा टेबलमा भएको कलम यता पनि नसार्ने प्रविधि चाहिँ अलि बढी नेपाली सिनेमा उद्योगमा छ क्या। त्यो भएर त आज चलचित्र कर्मीहरूको दुराशा यो अवस्थामा भएको। हामीले कति सकिन्छ त्यो अवस्था चाहिँ कस्तो भने हामीले चाहिँ अरूसँग बाँड्नुपर्छ के, किनभने मरेर लाने त केही पनि होइन। यहाँ 2-4वटा हिजोको दिनमा भूकम्पमा यो पेन्डेमिकमा चाहिँ कस्तो नि प्रचारबाजी बढी भयो के, 2-4वटा चाउचाउ दिने, स्पोन्सरले कसले पठाउने उसले बाँड जाने, फेसबुक र सामाजिक त्यो भनेको त एउटा फेक हो नि त यार। मनबाट तपाईँले एउटै चाउचाउ दिनुहोस्, एउटै बिस्कुट दिनुहोस् कुनै गरिबलाई, त्यो ठुलो कुरो हो नि। त्यो हिसाबले गर्नुहोस्। म त कस्तो छ भने मसँग जति सक्छु, जति गर्नु कुराहरू छ, अथवा कसैलाई फोन गरिदिँदा, कसैकोमा गइदिँदा, कसैलाई भनिदिँदा, कसैलाई केही काम हुन्छ भने त्यो धारणा चाहिँ, किनभने त्यो हाम्रो दायित्व पनि हो। किन भन्दाखेरि म सङ्घ संस्था र अलिकति बोर्डमा पनि भएको हुनाले त्यो प्रकारको हिजोदेखिकै दिनचर्या भएको हिसाबले पनि मैले सक्ने काम चाहिँ म गर्छु। त्यो हिसाबले पनि साथीभाइहरूले अलिकति रेस्पोन्स गरेको हो जस्तो मलाई चाहिँ लाग्छ।
त्यस्तो अहिले पेन्डेमिकको सिचुएसन छ होइन, 2 वर्ष जस्तै भइसक्यो। नेपाली चलचित्र क्षेत्र त थलै परेको भनौँ होइन, अब बिस्तारै उठ्ने क्रममा पनि छ। अब त सिनेमा हलदेखि लिएर हरेक कुरा खोल्ने तयारी पनि छ। अब चाहिँ नेपाली चलचित्र क्षेत्रको बजार कसरी विस्तार हुन्छ, अब कसरी चाहिँ अगाडि लानुपर्छ जस्तो लाग्छ तपाईँलाई? सबभन्दा पहिला राज्यको दायित्व पर्छ यसमा, किनभने राज्यले त्यो नीति ल्याउनु पर्यो। चलचित्र उद्योग त सबैभन्दा पहिला बन्द हुने र सबैभन्दा पछाडि खोलिने हो। अनि फेरि यो चाहिँ कस्तो भने क्रिएसनको कुरा हो। यसमा चाहिँ अलिकति कस्तो छ भने चलचित्र घरहरूलाई राज्यले अलिकति सहज रूपमा चाहिँ ट्याक्सेसनको कुराहरू आउँछ, ब्याङ्किङको कुराहरू आउँछ, सबैले लोन लिएर चाहिँ कम्तीमा पनि व्यवसाय चलाइरहेको छ। अलिकति राज्यले चाहिँ तद्रुपता बढाएर के चाहिँ अब अलिकति फेसिलिटेट गर्नु सकिन्छ यो चलचित्र क्षेत्रको चलचित्र कर्मीहरूलाई, चाहे त्यो होल व्यवसाय होस्, चाहे त्यो निर्माता होस्, चाहे त्यो प्राविधिक होस्, केही न केही दुई छा खानु नपाइरहेको मान्छेहरू पनि छन् कि यहाँनिर। त्यो भएर सङ्घ संस्थाका यसका भूमिका रहन्छन् र गर्नु पर्यो त फेरि आफैले नि हो, फेरि तपाईँ हामीले नि हो। जुन क्षेत्रमा हामी छौँ त्यही मान्छेहरूले नि फेरि पूर्ण जीवन चाहिँ दिने हो। राज्यले त यसलाई सपोर्ट मात्र गर्ने हो, नीतिले अलिकति खकुलो मात्र बनाइदिने हो। हामीले कसरी गर्नु सकिन्छ, जबसम्म चलचित्र कर्मीहरूको भर्सन एउटै हुँदैन नि तबसम्म जति सरकारले अथवा बाहिरतिर जति फले फुले पनि कहिले चलचित्र उद्योगको प्रगति चाहिँ हुँदैन भन्ने मलाई चाहिँ लाग्छ के। किनभने यहाँनिर कलाकार सङ्घको एउटा भोइस छ, चलचित्र सङ्घको एउटा भोइस छ, निर्माता सङ्घको एउटा भोइस छ, प्राविधिकको एउटा भोइस छ, अब निर्देशकहरूको एउटा भोइस भने भोइसहरू बाँडिएका छन् क्या। सबैलाई सरकारले एकैचोटि फेसिलिटेट गर्नु सक्दैन। तर यो सबै संस्थाहरू चाहिँ कम्तीमा एक भएर चाहिँ कम्तीमा सरकार कहाँ गयो भने केही सरकारले गर्नुपर्छ क्या, गरिदिन्छ पनि जस्तो मलाई लाग्छ। तर हामी एक हुनु पऱ्यो नि, यसको लागि भूमिका कसले खेल्दिने? त्यो प्रकारको संरचना खोइ भन्दाखेरि अबको दिनमा चाहिँ तपाईँले संयुक्त रूपमा गर्नुको चलचित्र महासङ्घको मैले चाहिँ आवश्यकता देखेको छु क्या। किनभने सबै सङ्घ संस्थाहरू त्यहाँ आएर कम्तीमा राज्यमा एकमुख भएर गयो भने कुनै पनि समस्याको समाधान चाहिँ एकमुख हुन्छ नि त। त्यो हिसाबले पनि केही हदसम्म चाहिँ पारित हुन्छ। र गर्ने भनेको चाहिँ पहिलो कुरा केही सजिलो अप्ठ्यारो क्षेत्रले अथवा क्षेत्रसँग रहेका ठुला हातहरूले, दाताहरूले र राज्यहरूले गर्छन् भने यो क्षेत्रलाई अगाडि बढाउनु त तपाईँ हामी नै हो र चलचित्र कर्मीले नि यसलाई फेरि चाहिँ पुनर्जीवन दिएर अगाडि बढाउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। अब अहिले त तपाईँ राजनीतिमा पनि सहकार्य गरिराख्नु भएको छ। अब यो पेन्डेमिक खोलेपछि तपाईँलाई फेरि चलचित्र क्षेत्रमा निर्माण गरेको देखिन्छ या यो क्षेत्रबाट बाहिरिरहेको हुन्छ? होइन, सिनेमाभन्दा त बाहिर त हामी हुनै सक्दैनौँ होइन। हामी त केही न केही त गर्नै पर्छ र एक दुईवटा प्रोजेक्टहरूको अहिले हामीले काम पनि भइरहेको छ। सम्भवतः हामी अब यो पेन्डेमिक पछि चाहिँ अब गर्ने सोचमा पनि छौँ होइन। किनभने यो क्षेत्रलाई हामीले केही समय त होल्ड गरेर राख्यौँ। मेरो सङ्घ संस्थाहरूमा अलिकति म व्यस्त थिएँ। किन भन्दाखेरि जुन क्षेत्रलाई हामीले चाहिँ मुख्य आफ्नो आधार बनाएर हिँड्यौँ त्यो क्षेत्रमा त हामी जहिले पनि रहनुको लागि त, सर्भाइभ हुनुको लागि त कम्तीमा केही मेकिङ त गर्नुपर्छ भन्ने हिसाबले अहिले पनि एउटा सिनेमामा चाहिँ जोइन्ट भेन्चरमा त्यसको सुटिङ चाहिँ भइरहेको अवस्था चाहिँ छ। अब चाहिँ पूर्ण रूपमा चाहिँ अब अर्को एउटा मुभी चाहिँ अब फेरि हामी गर्छौँ कि भन्ने मलाई चाहिँ लाग्छ। भनेपछि तपाईँ जीवनकालसम्म तपाईँ चलचित्रबाट चाहिँ हात हाल्नु छोड्नुहुन्न? जहिलेसम्म सकिन्छ तहिलेसम्म गर्ने हो। अब अहिले नै यही गर्छु यस्तै भन्छु भन्ने हिसाबको हामीले आफूले आफूलाई भन्नुभन्दा जजमेन्ट गर्नुभन्दा पनि जहिलेसम्म सकिन्छ अहिलेसम्म चाहिँ त्यही नै छ। किनभने हामी यो क्षेत्रमा मेरो युवा अवस्था त यही क्षेत्रलाई मैले चाहिँ दिएँ नि त होइन। जाउँ खाउँ लाउँ दुनियाँ दिवाना, कोही विदेश गए, कोही के भने, कोही कसो गरे, तर हामी त निरन्तर रूपमा तपाईँलाई यही क्षेत्रमा हामी लाग्यौँ र अहिले पनि लागिरहेको अवस्था त छ नि। त्यो हिसाबले पनि यो क्षेत्रमा माया लाग्छ। यो क्षेत्रमा चाहिँ हामीले गर्नुपर्ने अझै धेरै कुराहरू छ। अघि तपाईँले भनिहाल्नुभयो कहिले नेपाली सिनेमा चाहिँ विदेशी सिनेमासँग चाहिँ उत्तिकै तरिकाको चाहिँ तपाईँलाई त्यो एउटा मोडालिटीमा हेर्न सकिन्छ अथवा तपाईँलाई कन्टेन्ट वाइज मेकिङ वाइज कहिलेसम्म हेर्न सकिन्छ भन्ने सबै आम जनतालाई लाग्छ नि। त्यो हिसाबको कुरामा चाहिँ सबैभन्दा ठुलो कुरो राज्यलाई नि फेरि म भन्छु राज्यकै नीतिमा डिपेन्ड हुन्छ क्या। बनाउने त हामी बनाउँ, हिजोभन्दा त सिनेमा आज राम्रो त छ नि, तर यो राम्रोले पुगेन, अझै पनि हामीलाई समग्र रूपमा अझ राम्रो चाहिन्छ भन्ने पक्षमा हामी चाहिँ हो होइन। त्यो कारणले गर्दाखेरि अब के गर्नु सकिन्छ अबको दिनमा म यो गर्छु भन्ने त योजना त छ, तर कस्तो भने यो योजना अनुरूप अहिलेको समय परिस्थिति पनि हेर्नुपर्ने अवस्था हुन्छ। र म अन्तमा चाहिँ के भन्छु भन्दाखेरि अहिले पेन्डेमिक छ,
दसैँ तिहार पनि आउनु लागेको छ। अब नेपालीहरूको मान चाड यो दसैँ र तिहारको सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने आम दाजुभाइ दिदीबहिनी आमा बुवालाई म शुभकामना दिन चाहन्छु। विशेष गरी सुरक्षित तरिकाले मनाउनु होला र तपाईले आगामी दिनको एकदमै चिन्ता गरिरहेको हुन्छ नेपालीहरूले अब के गर्ने कसो, त्यो चिन्तालाई छोडेर आफ्नो कार्य आफ्नो सोचमा अग्रसर हुनुहोस्। मेरो शुभकामना। धन्यवाद।